सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु जहाँ चाहिँ तपाईँहरू घर बसी बसी पैसा कमाउन सक्नुहुन्छ। सो आइपिएल स्टार्ट भइसकेको छ, तपाईँहरूले चाहिँ आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ है गेम्सहरू खेलेर। सो इफ युज माई प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100 नेपाली चाहिँ 12,000 तपाईँहरूले बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ। सो डाउनलोड गर्नुहोस्, मैले कमेन्ट सेक्सनमा पिन गर्दैछु। सो इन्जोय द भिडियो है त, लाइक यसो कमेन्ट पनि हानिदिनु, लाइक पनि हानिदिनु होला है त। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन है। सबजना सन्चै हुनुहुन्छ होला। अनि बेलुकाको अहिले चाहिँ ठ्याक्क 3 बजिरहेछ। सो ही वाज वेटिङ फर मी 1 घन्टादेखि है। म चाहिँ सानो मिटिङमा फसेको थिएँ क्या, त्यही भएर अनि काइन्ड अफ लगभग 1 घन्टा त अलिक 45 मिनट जति वेट गराएको छ एकदमै सरी है, चिनिहाल्नु भयो होला को भनेर चाहिँ भनिदिनु नि त आफ्नो इन्ट्रो। मेरो नाम चाहिँ रोशन मिश्र है, म अस्तिको भिडियोमा पनि देख्नुभयो होला, चिन्नुभयो होला मेरो नि च्यानल छ है। त्यसरी चिन्दैन क्या, यसरी सम्झाउनु पर्छ। अस्ति जुन कपनगुमा पछाडि बाइक लडाएको थिएँ नि, सो उनी हो यसरी चिन्छ क्या। सो ही ह्याभ एक्सपल्स है, आज चाहिँ अलिकति काइन्ड अफ अलि अफ रोड बबालवाला है, अलि डेन्जरवालै जान आँटेको। लेसी कस्तो भयो त्यो बाटो पनि नगएको लगभग 4-5 महिनै भइसक्यो हामी होइन। आज चाहिँ कहाँ जान आँट्यो भने तपाईँले अगाडि भिडियोमा देखिहाल्नुहुन्छ, प्लस मैले आराम पनि धोएको छैन यार, आई वाज बिजी हुन्छ नि अलिकति। सो त्यही कारणले आराम चाहिँ अलिकति फोर्सो देख्न सक्नुहुन्छ है, लाइक टायरहरू पनि पुरै माटै माटो छ। अलिकति पानी चाहिँ हानेर हिजो राख्दा थिएँ मैले, किनभने डट बाइक्सहरू चाहिँ एकचोटि राइड गरेर आएपछि चाहिँ पुरै त्यो बुस्तिर चाहिँ खिया लाग्दो रहेछ क्या, त्यही भएर चाहिँ अनि मलाई कसरको दाइले पनि हाम्रो पाइथन दाइ हुनुहुन्छ उहाँले चाहिँ अनि पानी चाहिँ एकचोटि हान अनि अरू भने पछि चेन्जुङ चेन्जुङ भनेर पछि भइहाल्छ नि होइन। सो त्यही हो, बाइकलाई स्टार्ट गरौँ, बबाल छ यार। अरू भन्दा नि फ्ल्यासर चाहिँ टिलिक टिलिक टिलिक। सो त्यही है त, बाइक एकछिन वार्म अप सर्नु गरौँ, त्यसपछि तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। ल राजा रेडी होइन त ल। सो एउटा चिज चाहिँ मैले भन्ने बिर्सेछु तपाईँहरूलाई, यो स्याटरडे चाहिँ राइड छ, लाइक साइक्लिङ राइड हो, फन राइड हो है। अनि त्यसमा चाहिँ लगभग 200-300 मान्छेहरू आउनुहुन्छ। सो तपाईँहरू पनि आउनुहुन्छ अनि साइक्लिङ राइड गरौँ सँगै है, म पनि हुन्छु त्यहाँ। अनि रजिस्ट्रेसनको लागि चाहिँ तपाईँहरूले 1000 रुपिस पे गर्नुपर्ने हुन्छ है, त्यसमा चाहिँ स्विमिङ, खाजा अनि बिहानको ब्रेकफास्ट हुन्छ तपाईँलाई। अनि त्यही त अनि मिलेर राइड जाउँ। मैले तल लिङ्क डिस्क्रिप्सनमा नम्बर छोडिदिएको छु होइन, तपाईँले त्यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ अनि त्यहाँ सेवाबाट चाहिँ आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अनि इफ तपाईँहरूसँग साइकल छैन जान चाहनुहुन्छ भने चाहिँ मैले तल लिङ्क छोडिदिएको छु फर रेन्टको लागि है, प्याङ बाइकको। तपाईँले चाहिँ लगभग 700-1000 रुपिसमा चाहिँ मजाले साइकल पाउनुहुन्छ क्या। सो शनिबार सबैको छुट्टी पनि हुन्छ, मिलेर आउनु होला है, इट्स अ काइन्ड अफ इभेन्ट, अलिक बबालै हुनेवाला छ क्या यो इभेन्टमा चाहिँ। सो सँगै बोनिल्कै हेरेर गएको क्या, सो सँगै जाउँ होइन। अनि फन राइड हुनेवाला छ, बिहान लगभग त्यही 6-7 बजीतिरको हुन्छ होला। अनि हजुर हजुर हजुर, राजकुमार थापा मगर छ, हजुर हजुर, बाबाई। सो तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ यु आर वेलकम है, इन्ट्रेस्टेड हुनेले चाहिँ तल लिङ्क डिस्क्रिप्सनमा गएर चाहिँ रजिस्ट्रेसन गर्नुहोस्। अनि हायर गर्नु छ भने पनि मैले तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छु। सो अब चाहिँ निस्किउँ है त, राजा रेडी भएर बसेको, अल्छी लाग्यो होला है। सो एकछिनमा भेटौँ है त। सो राइट नाउ हामी चाहिँ ठ्याक्क बालु हानी जाने बाटो आउँदैछौँ है। हामी चाहिँ आज लगभग ऊ चाहिँ माथिको डाँडातिर जान आँटेको हो क्या, नारायण थान माथिको डाँडा। सो बबाल हुनेवाला छ है आजको भ्लग चाहिँ, आफ्टर सो लङ यसरी जाँदैछौँ। राजा एकछिन है, यहाँ तेल हाल्नुपर्ने रहेछ क्या, फेरि मलाई थाहा नै छैन तेल कति छ भनेर होइन, फुल ट्याङ्क गरेर जाउँ न जे भयो नि टक्क। तेल पनि 130 रुपियाँ पुऱ्याइसक्यो यार, गाह्रो छ, फुल ट्याङ्की गर्दै न, एउटा हुइली हान्दौँ न त होइन तपाईँहरूको लागि टक्क है। सबै मजा आउने भएको छ र आजकल जे होस् त्यही हो होइन, ओए ओए जति सक्छ यसलाई चाहिँ होइन अफरोडमा पेल्ने हो क्या, तपाईँ जति ल्याचक ल्याचक गर्छ नि त्यति नै सस्पेन्सन खेल्छ क्या, त्यति नै सस्पेन्सन अझै फ्री हुँदै झन् चाहिँ चल्दो रहेछ है। मैले नि मलाई यो थाहा थिएन, जस अलिअलि अफरतिर लानुपर्छ क्या, झन् सस्पेन्सन अलिकति जमेर बस्यो हुन्छ नि त झन् फ्री हुँदो रहेछ है। गए गए गएर सो आजको मौसम चाहिँ एकदम साथ दिइरहेछ है। हामी चाहिँ लगभग ऊ त्यो माथिको डाँडा जाने है, यहाँबाट देखाएको छ कि छैन तपाईँहरूलाई, गोप्रोबाट चाहिँ अलिकति गाह्रो होला किनभने वाइड एङ्गल आउँछ नि त, यहाँबाट लगभग लगभग 2.5 किलोमिटर होला सिधा चाहिँ है, 2.5-3 किलोमिटर होला क्या यहाँबाट, अलिक भित्रभित्रको बाटो जाने क्या, मेन रोड रोडै त मजा आउँदैन नि त। सो त्यही भएर चाहिँ उसलाई चाहिँ मैले यता भित्रको बाटो लान आँटिरहेको छु है, टक्क मम्मीको पसल हुँदै, मेरो मम्मीको सानो पसल पनि छ क्या टक्क होइन, म तपाईँहरूलाई आज देखाइहाल्छु। यो नि त मजा यार, यहाँको बाटो चाहिँ सही लाग्छ भने मलाई, आम्मा एउटा हुइली जान्छ यार यहाँ चाहिँ, ल हान्दै त एउटा हुइली है, बबाल गयो बबाल ल।
बिस्तारै बिस्तारै सिकिन्छ लङ भुली पनि। अहिले मैले त्यति आफ्नो हुन्छ नि लिमिटभन्दा बाहिर जानु नखोजेँ क्या, अब केही गरेर लडिहाल्यो भने होइन, एक दुई महिना बरु खुट्टामा सुट्टा भाँच्यो भने सुत्नुपर्छ नि त, त्यही कारणले आफूले अहिले जति सक्छ त्यति मात्रै ट्राई गरिरहेको छु मैले है। सो फाइनली हामी आइपुग्न आँटिरहेको छौँ भनौँ, अब यहाँबाट चाहिँ अलिक गल्लीको बाटो जाने क्या, उता रोडको बाटो चाहिँ अलिक नराम्रो लाग्छ मलाई चाहिँ, यस्तो अब डट बाइकहरू चढेर चाहिँ रोड जानै मन नलाग्ने क्या, कि त मोटा टायर हुनु पऱ्यो होइन, मेरो त डट टायरमा हो नि त, त्यही भएर चाहिँ जति सक्छ गल्ली हुन्छ नि खान्टाङ खुन्टुङ यसो हिलो हिलो बाटो जानु मन लाग्ने क्या, तलबाट गयो क्या हो गयो गयो ल मा चढ्छ होला यार। ओहो यहाँ त के हाल्न आँटे रहेछ, जाउँ जाउँ ल राजा, अब रेडी है, अब चाहिँ एक्सट्रिम हो एक्सट्रिम, जति सक्छ लिमिट पुस गर्ने है त ल जाउँ। सो यहाँबाट चाहिँ अलिकति अब गल्लीको बाटो छ क्या, त्यही भएर चाहिँ जति सक्छ मर्ने गरी बटार्ने हो क्या अब चाहिँ, किनभने अफरोड अफरोड छ नि त यहाँ। सो यताबाट यता लेफ्ट लाग्यो भने चाहिँ रोडको बाटो छ है, अनि यता गयो भने चाहिँ गल्लीको बाटो छ क्या, गल्लीको बाटो मजा आउँछ नि होइन, क्रस फायर टक्क मजा आउँछ यार जे होस् आया। तर मैले हुन्छ नि क्रस फायर किनेको नै उडाउनुको लागि हो क्या, सकेसम्म अब जुन साइकलमा गर्थेँ नि मैले कतिवटा भ्लगमा भन्छु क्या, अब साइकलमा त साइकल हल्का हुन्छ उड्छ मजाले होइन, बाइक पनि अब त्यस्तै खालको चाहियो भनेर चाहिँ होइन, यसको सस्पेन्सन खेल्छ नि त मजाले डट बाइक्सहरूको त, अब एनएस उडाएर त हेडलाइट बाँगिन्छ कहिले के बाँगिने होइन, अनि कहिले एफआई मेन भने एफआई क्या, मलाई मेरो किनेको लगभग दुई तिन हप्तामै एफआई उड्यो क्या बजाजको एफआई, त्यसपछि अनि मैले छोडिदिएको क्या, बनाउनु गएको त होइन अब त्यही त हो नि, अब लकडाउनको बेलामा सामान छैन यताउता, लकडाउन सिधैपछि मैले कति ट्राई गरेको बनेन, लास्टमा चाहिँ मलाई उहाँ एयरपोर्ट यतापट्टि एउटा बजाजको हुनुहुन्छ क्या उहाँ है, बजाजको नै जियो सर्भिस सेन्टर हो क्या, उहाँले चाहिँ एकदम सस्तोमा अनि राम्रो बनाइदिनु भयो क्या, अहिले एनएस चाहिँ एकदमै पर्फेक्ट छ भनौँ है, मलाई खुसी लाग्यो जियोस् दाइले बुझेर होइन, अरू भावै त्यही काम गरे भएन एफआई फेर यताउता भनेर 20-25 हालिदिन्थ्यो क्या मजाले दाइले चाहिँ, अनि त्यसलाई नै कसरी मिलाइदिनु भयो है जियोस्, एकदमै सेटिस्फ्याक्सन काम गर्नुभयो क्या त्यो दाइले चाहिँ। कता गएको त नि तिमी अनि, यता हो यता। सो हामी जाने भनेको चाहिँ यहाँ माथिको गुम्बा जाने थियो क्या, के गुम्बा भन्थ्यो अहिले मैले अघिसम्म याद थियो, गोप्रो अन गर्ने बित्तिकै बिर्सिरहेको है। सो आजको राइड चाहिँ दुईजना मात्रै छौँ हामी है, सौगातलाई बोलाएको, सौगात अहिले एकदमै बिरामी छ क्या, लाइक खाना नबस्ने के भन्दै थियो क्या उसले, डाइजेसनै नहुने क्या, सो त्यही भएर चाहिँ अब उसलाई मेन पच्ने भनेको एउटा होइन, मुस्किलले पछि पनि अलिकति त्यही चियाहरू मात्रै यताउता हुन्छ नि त्यस्तो भइरहेको छ क्या, त्यही भएर अनि सौगात अहिले आउनु पाएको छैन राइडमा, कतिजनाले सोध्दै हुनुहुन्थ्यो होइन साथीहरू कता छ अहिले भनेर, त्यस्तो त हो नि अब टुवेल्भको एक्जाम चलिरहेको छ, त्यस्तो हुँदा हुँदैन अब घरबाट त कहाँ निस्किन दिन्छ त नि होइन बुवा मम्मीले, अब त्यस्तो त हो नि टक्क लाएर जस, यो ठाउँ लास्ट मनपर्छ होइन मलाई, आम्मा लुगा त भ्यू गाइज, हरियाली त्यस्तै होइन, एउटा हुली गयो ल टक्क लाएर बाबा लङ्गाइदिएर क्या, म ब्रेक ट्यापिङहरू सिक्दैछु क्या म बिस्तारै बिस्तारै होइन, फेरि एउटा हान्दै है त, सही हो सही हो ल। सो फाइनली है हामी चाहिँ भित्रभित्रको बाटोबाट चाहिँ ट्याक्क नारायणथानभन्दा पुलिस स्टेसनभन्दा अलिकति माथि आइपुगिसक्यौँ हैट, रोडवाला बाटो त चलाउनै मन नलाग्ने क्या त्यति, त्यही भएर चाहिँ हामी यो बाटो आउँछौँ डेली भनौँ है, एनएसहरू अब ड्युकहरू ल्यायो भने चाहिँ त्यो बाटो आउँथ्यौँ, बबाल छ जस ठाउँ चाहिँ, त्यो यहाँबाट चाहिँ मन्दिर पुग्छ है नारायणथान मन्दिर, हामी चाहिँ माथि जान आँट्यो आज, ड्रोनहरू उडाउनुपर्छ अहिले बबाल पाराले, यहाँबाट चाहिँ बाटो बबाल छ है फेरि चिल्लो छ क्या, मैले एकचोटि साइकलमा आउँदाखेरि उहिले हानेको थिएँ, मलाई स्टिल याद छ यो बाटो चाहिँ, धेरै 3-4 महिना भइसक्यो क्या मैले यो बाटो नआएको, एज यु क्यान सी बबाल छ होइन बाटो त, एउटा उहिले हान्नु भयो नि मान्छे बढी छ है, यसो जति बेला पनि अब उडाउन आयो भन्दैमा उडाएको उडाइ गर्नु भएन नि त होइन, एउटा टाइम हुन्छ अलिक मान्छे नभएको ठाउँमा टक्क उडायो भने चाहिँ कसलाई डिस्टर्ब पनि हुँदैन टक्क होइन। कता जाने, यताबाट माथि स्तुपा पुग्छ, यताबाट माथि शिवपुरी, यता जाने, जाउँ जाउँ ल होइन अब एउटै बाटो हो ल। सो अहिले उसले लिड गरिरहेको छ है टक्क लाएर, कुद्यो कुद्यो ल उसलाई पनि लाइक कुनै कुनै ठाउँमा त बाइक जाँदैन नि त होइन, त्यो ठाउँमा नि तम्स दिनुपर्छ जान्छ क्या मजाले ऊ पनि है, अस्ति त्यही भएर कपनगुवा पछाडि लडेको कतिजनाले भिडियो हेर्नुभयो है, हेर्नु भएको छैन भने चाहिँ म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु,
बबाल थियो भने त्यो बाटो त एकदमै हुन्छ नि. हामी अब खोजिरहेछौँ है ट्र्याकहरू चाहिँ. लेट्स सी. ओए ठाडै भयो त. र यता यता अलिअलि हिलो आयो. अब चाहिँ मजा आउँछ ल उभिएर चलाउनु यस्तोमा चाहिँ क्या. यो पनि त शैली होइन. यो ओए ओए बस पऱ्यो यार. सातो पुत्ल उडाइदिएर भने युजुअली बस आउँदैन थियो क्या अरू बेला चाहिँ. अलिकति सानो खालको बाटो छ नि त. बस त अगाडि यसो हेर्छु त. बस पनि स्पिडमा म पनि स्पिडमा क्या. अब सातो पुत्ल उडाइदिएर भने एकछिन त. गल्ती मेरो पनि हो. तलबाट हुत्तेर आयो नि त. अरू बेला त्यति बस आउँदैन थियो त्यही भएर. एउटा बाटो छ स्टुपा जाने कि माथि त्यो चिसो पानी हो कि चिसिनी भन्छ नि त्यता जाने. डेन्जर त यो छ. ए यतै जाउँ. होइन त्यस्तो डेन्जर होइन क्या. माथिपट्टि मात्र अलिकति ऊ छ. जान्छ हाम्रो बाइकहरू. जाउँ उतैबाट ल. होइन ल टायर चिप्ल्या हो. हिँड होइन हम टायर त जो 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 के भएन. ल ल ल ल ल आउनुपर्छ. ओ ओ अलिकति लिउँ न पिकअप हो त्यसरी. यही हो क्या प्रब्लमहरू. हिलो लाग्ने हुँदैन क्या. हिलो लाग्यो कि यस्तै हुन्छ. यता यता राजा यता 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 यहाँबाट माछसम्म जान्छ होला हाम्रो बाइक चाहिँ. किनभने क्रस फायरहरू हो नि त. टक्क उसको नि एक्सपोल छ. ल जाउँ जाउँ. जान्छ जस्तो त लाग्यो. लेट्सी कहाँसम्म पुगिन्छ होइन. ए बिस्तारै जानुपर्छ यार. यस्तोमा लड्यो भने त फेरि बेजात हुन्छ नि. ओए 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 यो नि त शैली होइन. आरामले बसेर त्यहाँ ड्रोन उडाउनुपर्छ अहिले. एडभान्टेज अफ ह्याभिङ डट बाइक्स. ओ यहाँ त ऊ रहेछ नि त. ओ जाँदैन यार. जाँदैन भन्दा नि यहाँ ऊ रहेछ क्या. यो घोज्ने खालको के भन्छ यसलाई. गाह्रो पऱ्यो नि त यहाँ त यार. हामी के गर्ने. ब्याक पनि जान मिल्दैन. औ अब तान्न हो त्यसो भए. होइन उताबाट त सकिन्छ. बाटै छ त्यसपछि. यसले मात्रै ब्लक गर्यो क्या. क्या यहाँ उयो यसले ब्लक गर्यो क्या. यसले घोच्छ क्या. त्यो पनि हो फेरि. डबल रिक्स रहेछ यहाँ चाहिँ. यति नभएको भए चाहिँ कस्तो मजाले जान्थ्यो. के गर्नु त ब्याक गर्ने. हुन्छ हुन्छ ल त्यही गरौँ. ब्याक गरौँ. आऊ ल यसो मिलेर तानु. सो गाइज है त्यहाँसम्म पुगेको थियो. यहाँ चाहिँ यो ऐँसेलु घारी रहेछ क्या. अनि त्यही भएर त्यसले चाहिँ पुरै स्क्र्याच गरिदिन्छ भनेर चाहिँ हामी ब्याक भएको. अघि देखिहाल्नु भयो तपाईँले होइन. टक्क लाएर जान्छ. ए यो हो नि त एडभेन्चर भने होइन. सो यहीँ घुमाउन त्यो टायर चिप्लाएर. ओइ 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 सर त डरो छ क्या हो. लग्दै यो ए जङ्गल जङ्गल जान्छ. स्टार्ट गर त. गयो गयो जान्छ मजाले. फर फर फर्मुला लगाइदिउँ न फर्मुला. ल ल ल ल ल जा त्यताबाट जान्छ होला. बाटो छ. गइदेऊ ल गइदेऊ. ल ल ल ल ओइ ओइ हिलो फाल्यो यार. मेरो पो जान्छ कि जाँदैन. बिस्तारै लाने हो. टक्क लाएर होइन. एक मिस गेम फिनिस हो क्या यो चाहिँ. टक्क आएँ आएँ म आएँ है. गाह्रो है तैत. गाह्रो क्या है. ओ क्रस फायरमा यही हो है. अलिकति पानी चाहिँ छ्याप्छ है. जुत्ता नयाँ लाउनै हुँदैन त्यही भएर.
सो गाइज है अघि हामी छुट्टेको बाटो चाहिँ यो यतापट्टि आयौँ हामी, उता जानु रहेछ बरु है, उता गएको भए चाहिँ बरु बाटो छ भनौँ न ठिक्कको। अलिकति ल दाजु टक्क मिलाएर जाउँ न होइन, उसको पनि बाइक हेल्प गर्नुपर्छ कि। आए आए आए, हो यहाँबाट चाहिँ छ क्या अफ रोड डेन्जर क्या एक्सट्रिमै लाइक लुक एट द रोड गाइज, यस्तो छ नि डेन्जर। अफ रोड भन्दा नि यो चाहिँ ढुङ्गा क्या, यो मलाई मनै नपर्ने यो हो क्या मेन भने मलाई मन नपर्ने, यस्तो माटो माटो भयो त केही छैन यस्तो है, यसमा चाहिँ बरू त्यो ढुङ्गाको जस्तो ऊ गर्दैन क्या गण्डाङ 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 गण्डाङ। यो चाहिँ नर्मलवाला माटोवाला अफ रोड भयो भने चाहिँ मजा आउँथ्यो, ढुङ्गावालामा त गोटी चिप्लेर यस्तो अमे ऊ लागेर जान्दिउँ न। जो जो राजा हिँड होइन लगाइहाल्यो नि दिमाग अब यताबाट गएको भए चाहिँ जस्तै हुन्थ्यो। ओइ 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 झन्डै तलतिर पुग्यो यार, मजा आउँछ चाहिँ होस्। उसले नि खै क्रस फायर लिन्छु भन्दै थियो होइन, दसैँ अफर त चलिरहेको छ तर पैसा त्यही त हो नि होइन, हामी मिडल क्लास फ्यामिलीलाई त्यही हो क्या अलिकति गाह्रो छ, अब सपना धेरै पैसा कम भन्छ नि होइन, अब आफैले कमाएर मैले जे जति गरिरहेको छु होइन त्यही हो, पैसा आउँछ है नआउने होइन आउँछ, तर त्यही त हो नि आफ्नो डेली निड्सहरू पुरा गर्दा यताउता गर्दाखेरि सबै पैसा उस्तै हो क्या। अझै कहिले काहीँ त पुग्दैन, म स्टिल पनि ड्याडी मम्मीलाई कहिले काहीँ त पैसा मागिरहेको हुन्छ क्या, मम्मी यति हजार दिन्न यति हजार दिन्न यसो गर्नु छ भनेर क्या। त्यही हो विदाउट फ्यामिली हुन्छ नि सपोर्ट वी आर नथिङ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो पर्सनल उसको हिसाबले चाहिँ, फ्यामिली सपोर्ट बिना चाहिँ हामी लाइक केही पनि होइन क्या। म यत्रो कमाउँछु है नकमाउने होइन, कमाएर पनि खै आजसम्म नि मम्मीलाई मैले उधार मागिरहेको हुन्छु, मम्मी यति दिन्न यसरी यसो यसो ड्याडीलाई नि यति दिन्न भनेर होइन, इभन दिदीसँग पनि लिएर हुन्छ क्या म, अब त्यही सामान पनि त्यस्तो जोडिरहेको छ, कहिले ड्रोन जोड्ने कहिले बाइक किनेको छ कहिले अब गेमिङ पिसी किनेको छ है, त्यही त अनि त्यस्तै त्यस्तै कुराले गर्दाखेरि हो पैसा दिने चाहिँ। जस मजा आयो यार, ऊ लडा लड्ला है लड्ला हिँड हिँड राजा म त आनन्द ल्याइरहेको छु यार, बाटो चाहिँ खत्तम हो या त जिम्मा फेरि थर्काइदिन्छ यार, यस्तो सस्पेन्सन भएर पनि क्या लाइक उसको हालत हेर्नु झन् है। ओइ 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 स्टार्टअप भइहाल्यो नि छ्या, उता त्यत्रो खाल्टो रहेछ क्या ऊ, अनि एउटा मात्रै ढुङ्गा रहेछ त्यहाँ च्यासेस होला भनेर झन् उडाइदिएको। ओइ ओइ गाह्रो छ यार, यो नि त शैली होइन भुइली त अब त हो यो यस्तो बाटो चाहिँ मनपर्छ मलाई, यता यता आऊ सुतार बाटो त रहेछ सानो बाटो रहेछ यार। डर लाग्यो ला सिप्लो भने ऊ कसरी आयो ओइ ओइ लड्यो लड्यो सेट ओह्रालो रहेछ, ए ओह्रालो रहेछ हाइटै नभ्याइदिएर, ओह्रालो रहेछ क्या हाइटै नभ्याइदिएर भने एक्सट्रिममा यो त अति नै हो है, त्यो गोटीवाला हुनु पऱ्यो तिम्रो टर्निङमा अघि देख्यो होला नि पुरा सुताएर हान्नुपर्छ कस्तो हिलो फाल्दै जान्छ है, एकछिन बस्नु यार बाइक किनेर कि अहिलेसम्म यस्तो त हानेको थिएँ मैले, थेत त्यो ढुङ्गै ढुङ्गा त हानेन यार अहिलेसम्म म है हिँडेर ल केटा ला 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 बिचराले कस्तो लडाइदिएको नि। सो लास्ट यही उकालो है, त्यसपछि चाहिँ गुम्बा आउँछ, सायद गुम्बा अहिले बन्द होला कोभिडले गर्दाखेरि, योभन्दा 3 महिना अगाडि आएको थियो त्यतिखेर पनि बन्द थियो क्या। हिँड्यो नि कालो हिँड आइज माथि बिस्कुट दिउँला तँलाई म होइन, लास्ट क्या अरे अति नै अफरोड रहेछ त, मान्छे मर्ने अफरोड रहेछ है आम्मा, ओए ओए अरू भन्दा नि चिप्लो क्या त्यो ढुङ्गा हुन्छ नि अति नै, ओ यो नि त शैली होइन। सो यहाँ बसेर चिसो चिसो खाने भ्यू हेर्ने एकछिन होइन, ड्रोन पनि कति उडाउनु मलाई चाहिँ
अब नेक्स्ट अर्को कुनै ड्रोन किन्न मन छ गाह्रो भयो यार। सो फाइनली है हामी चाहिँ माथि स्तुपा आइपुग्यौँ है, ठक्क पछाडि देख्न सक्नुहुन्छ स्तुपा चाहिँ लाइक अहिले बन्द रहेछ है, नत्र चाहिँ भित्र जानुहुन्थ्यो। सो त्यही हो गाइज, त्यस्तो अब एक्सट्रिम ड्रोनहरू पनि नउडाउँ किनभने यो चाहिँ अलिकति हेरिटेज एरिया भयो नि त, अलिक मिल्दैन क्या, त्यही भएर यहाँ पनि ड्रोन त उडाउनु मन थियो। तलबाट चाहिँ मैले यसको नि एक दुईवटा क्याप्चर गरेको थिएँ, सायद तपाईँहरूले अघि देख्न सक्नुभयो होला। कस्तो लाग्यो त अनि राइट एउटा उसको मभन्दा धेरै लम्बो छ, उसको खुट्टा पुग्दैन रहेछ अरे। डट राइडमा चाहिँ एकदमै हामीले ख्याल राख्नु पऱ्यो होइन, ब्यालेन्सिङको मात्रै खेल हो क्या, ब्यालेन्सिङ अनि ब्रेकिङ, कति एक्सिलेटर लिने, तपाईँको बाइक अफ हुनु भनेको नै तपाईँ लड्नु हो क्या डटमा चाहिँ। त्यो एकदमै हुन्छ नि ध्यान दिनु कुरा पर्ने कुरा भनेर चाहिँ बरु एक्सिलेटर फुल लिने, हाफ क्लच लिँदै जाने क्या मजाले, लड्नुभन्दा त बरु त्यही ठिक छ नि होइन, अलिकति बरु क्लच प्लेट खाओस्। सो हामीसँग यहाँ देख्न सक्नुहुन्छ बाइकको हालत, दिस इज द रिजन वाइ आई डोन्ट हुन्छ नि वास माई बाइक क्या, यहाँ भित्रपट्टि देख्न सक्नुहुन्छ पुरै हिलो हिलो छ क्या। सो चिसो खाउँ, तलको भन्दा चाहिँ अलिकति एक्सपेन्सिभ रहेछ चिसो चाहिँ, अराउन्ड 35 रुपिज यो सानोवालामा, हाम्रो तलपट्टि 65 पर्थ्यो, यहाँ चाहिँ 100 रुपिज ठिकै हो। तर बाटो देखिहाल्नु भयो तपाईँहरूले त्यो यहाँ त्यहाँबाट यहाँ ल्याउनुको चार्ज भनौँ, यो चाहिँ लेस पनि त्यही हो, एउटा लेस पनि छ, लेस पनि त्यही लगभग 35 हो कि 40 रुपिज महँगो भने ठिकै हो एक हिसाबले चाहिँ, तपाईँहरूलाई भनिदिएको क्या, केही गरी तपाईँहरू भोलि आउनुभयो भने होइन अलिकति पैसा चाहिँ बढी ल्याउनु भन्नु खोजेको मैले चाहिँ। त्यो गाइज एकछिन बसौँ हामी, चिसो चिसो खान्छौँ, त्यसपछि अनि तलतिर जाउँला। उकालोहरू चढ्नुभन्दा चाहिँ ओह्रालो चढ्नु एकदमै गाह्रो है, मेरो पर्सनल एक्सपिरियन्सको अनुसार चाहिँ, होइन त राजा? उकालोमा लड्यो भने बरू भ्याट्टो लडिन्छ, ओह्रालोमा त लड्यो भने घिसार्दै लान्छ क्या। सो एकछिन बस्छौँ हामी, चिसो चिसो खान्छौँ, त्यसपछि तपाईँहरूलाई भेट्छौँ है। त काले भाइ के टोक्दैछस्? सो हामी चाहिँ ओह्रालो झर्दैछौँ अहिले चाहिँ, लाइक अति नै ओह्रालो छ भने आमा उकालो चढ्नु पऱ्यो, मलाई सजिलो लाग्छ है, ओह्रालो झर्नु जस्तो गाह्रो चाहिँ केही लाग्दैन क्या। साइकल भए चाहिँ बरू म सुई सुई डाउनहिल गइदिन्थेँ, बाइक चाहिँ फेरि एकदमै चिप्लिन्छ क्या, त्यसमाथि यहाँ मान्छेहरू कति भइसकेछ है बाइक लिएर नआएको क्या, अलिकति पानी रेनी सिजनले गर्दा होला पानी परेर क्या, अलि लेउ चाहिँ धेरै बसिरहेको छ, आम्मा ब्रेक त हान्नै हुँदैन त, मोबाइल मजा आइरहेको छ तर जे होस् ढुङ्गामा ल ल ल ल ल ओ यस्तोबाट चाहिँ लड्नु भएन है, लास्टै तल जान्छ फेरि, अब यहाँबाट लड्यो भने त है बाइकले थिच्यो भने त अनि गाह्रो पार्छ नि त हामीलाई। कहिले पनि स्पिड लो नगर्ने यस्तोमा चाहिँ, जति सक्छ स्पिड लाने क्या सर सर। ए सही हो ल, टर्निङमा त मलाई क्या मजा लाग्छ नि त्यो गर्नलाई क्या, लाइक क्लच हाफ क्लच लियो अनि वहाँ बटाउँदाखेरि पुरै त्यो माटो फालिदिन्छ क्या। ओ बाबा यार भ्यू चाहिँ हैट, सही हो अब चाहिँ ला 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 उसको ब्यालेन्स बिग्रिसक्यो, ल ल ल ल ल हैट, यस्तो नि हैट ओए हाने हाने ल हाने हाने स्पिड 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 ल आम्मामामामामा बाटो त खत्तमै हो नि यार, यस्तो राम्रो भ्यू छ, भ्यू अगाडि नि यस्तो बाटो बनाएपछि त पुरै काठमाडौँ देख्छ यहाँबाट चाहिँ, बाटो हेऱ्यो भने एनएस ल्याएको भए चाहिँ कसम है, यस्तो हुन्छ नि बिजोक हुन्छ नि यहाँ उडाउन फेरि राजा हुने होइन। ओए म त सकेसम्म स्पिड लाने हो, खुट्टा नटेक्ने, खुट्टा टेकेपछि बरु एकछिन बस्ने होइन, टक्क लाएर हिँड हिँड राजा हिँड, कुदाउ कुदाउ, रङ लेनमा आइहालेँ नि म, कर्छ होला यति त गाह्रो छ गाह्रो वेट